हेलो फ्रेन्ड्स, वेलकम टु माई च्यानल। आज म तपाईहरुलाई फ्याब्रिक इयरिङ्स बनाउन सिकाउँदैछु। भिडियो चाहिँ अन्तिमसम्म हेरिदिनु होला। अनि भिडियो मन पर्यो भने लाइक, शेयर, सब्स्क्राइब गरिदिनु होला अनि कमेन्ट पनि गरिदिनु होला। मैले चाहिँ कार्डबोर्ड पनि काटे, कार्टुनलाई काटे शेपमा, अनि त्यही शेपमा फेरि मैले फ्याब्रिक पनि काट्दै छु। अब चाहिँ यसलाई चिप्काउने पालो। मैले चाहिँ अब यो ग्लु गनलाई तताएर लगाउन लागेको छु यो फ्याब्रिक टाल्नको लागि। ग्लु गनले चाहिँ अलि चाँडै राम्रोसँग टिक्छ, चिप्किन्छ, त्यही भएर हो।